नमस्कार एसटीभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। एसटीभी च्याटमा आज हामी कुराकानी गर्नेछौँ सडकमा युवाहरू देखिन थालेका छन्। देखिन मात्रै थालेका छैनन्, उनीहरूले सरकारको काम गर्ने तौर तरिका र सरकारले गरेका कामको यी दुवै कुराको जवाफ मागेका छन् र सरकारले सही ढङ्गबाट काम गर्न सकेन भनेर प्रश्न पनि उठाइदिएका छन्। जस्तो कोरोना नियन्त्रणको लागि सरकारले 10 अरब रुपैयाँ खर्च भयो भनेर सार्वजनिक गर्यो, त्यो अङ्क मात्रै। तर त्यसको विवरण सरकारले सार्वजनिक गरेन। त्यसपछि युवाहरू सडकमा उत्रिएर उनीहरूले भनेका छन् त्यो 10 अरबको हिसाब ल्याऊ भनेर उनीहरूले मागेका छन्। कोरोना भाइरसको सङ्क्रमण बढेको छ, पीसीआर परीक्षण किन धेरै नगरेको भनेर उनीहरूले प्रश्न गरेका छन्। आरडीटी परीक्षण जसको विश्वसनीयतामाथि प्रश्न उठेको छ, नेपालमै झन् धेरै प्रश्न उठेको छ, त्यही आरडीटी परीक्षणलाई पुनः बढावा दिने गरी अर्को पनि खरिद प्रक्रिया अघि बढाउने गरी किन काम गर्यो उनीहरूले अर्को पनि प्रश्न गरेका छन्। यसरी सरकारले कोरोना भाइरस नियन्त्रणका लागि चालेको कदममा एकपछि अर्को गर्दै प्रश्न उठाएका छन् र प्रश्न उठाउँदाखेरि सडकमा उत्रिएका युवाहरूको नेतृत्व कसले गरिरहेको छ, अहिले बडा गजबले प्रश्न उठिरहेको छ। तर त्यहाँ हामी भेट्न सक्दैनौँ। स्वतस्फूर्त रूपमा उनीहरू सामाजिक सञ्जालमा एउटा ग्रुप बनाउँदै बाहिर निस्किएका छन् र त्यो जुलुस काठमाडौँमा मात्र होइन, पोखरा, चितवन, विराटनगर यसरी देशभरि फैलिन थालेको छ। र गजबको कुरा चाहिँ के देखिएको छ भने युवाहरू यसरी स्वतन्त्र ढङ्गबाट परिचालित भएका छन्, स्वतन्त्र ढङ्गबाट सडकमा आएका छन्। उनीहरूलाई परिचालित गरिएको सरकारलाई लागेको छ, उनीहरूलाई परिचालित गरेको चाहिँ पार्टीकै मानिसहरूले हो र त्यसको जस लिन उनीहरू खोजिरहेका छन् भनेर अर्को थरीले आरोप पनि लगाइरहेका छन्। खासमा चाहिँ सत्य चाहिँ के हो? यो युवाहरू सडकमा उत्रिएको र त्यो सडकमा उत्रिएका युवाहरूको टाउकोमाथि जस लिने कोसिस चाहिँ कसले गरिरहेका छन्, यो अर्को एउटा रोचक पक्ष रहेको छ। त्यही रोचक पक्षकै बिचमा सरकारले संविधान संशोधन गरेर जुलुस गर्ने होइन, खुसियाली मनाऊ भनेर वक्तव्य पनि जारी गरेको छ। त्यही पेरिफेरी र पृष्ठभूमिमा आज हामी कुराकानी गर्नेछौँ। आज हामीसँग कुराकानीको लागि स्टुडियोमा नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका नेता हुनुहुन्छ सीपी गजरेल। तपाईँलाई स्वागत छ। धन्यवाद। युवाहरूले चाहिँ बालुवाटारमा, पोखरामा, चितवनमा, विराटनगरमा यसरी जुलुस निकालेको देख्यौँ हामीले। अनि तपाईँहरू पनि जुलुस निकालेको देख्यौँ, तपाईँहरूले पनि चाहिँ सम्बोधन गरेको यो भएन, ठिक भएन भनेर। त्यो तपाईँहरूको अलग्गै जुलुस हो कि त्यो युवाहरूको जुलुस नै तपाईँहरूको जुलुस हो कि त्यसको जस तपाईँहरूले लिन खोज्नु भएको? यो युवाहरूले निकालेको अलगै हो, हामीले निकालेको अलगै हो। युवाहरूको सन्दर्भमा चाहिँ यसलाई सरकारको तर्फबाट मिडियाले यसलाई नेतृत्वविहीन भन्ने संज्ञा दिएको छ। त्यो चाहिँ त्यति उपयुक्त हुँदैन जस्तो लाग्छ। त्यो चाहिँ स्वतस्फूर्त हो, स्वतस्फूर्त चाहिँ हो त्यो। अब त्यसलाई अलि नेतृत्वविहीन अराजक मात्रै भनिदिएर चाहिँ त्यो पुग्दैन। किनभने यो ट्रेन नेपालमा मात्रै होइन, यो अमेरिकामा पनि छ नि। किन जब एउटा ठुलो घटना घट्यो, एउटा अश्वेतलाई चाहिँ जब चाहिँ त्यहाँको प्रहरीले 8 मिनटसम्म चाहिँ सुताएर अनि घुँडा धसेर उसलाई निश्वास लिँदा पनि सुख नदिएर हत्या गर्यो, त्यो घटना चाहिँ देखिसकेपछि सबै युवाहरूको चाहिँ रगत उम्लियो। खास गरेर ब्ल्याकहरूको, अफ्रिकन अमेरिकनहरूको। त्यसलाई चाहिँ फेरि न्यायको लागि भनेर व्हाइटहरूले पनि साथ दिए र त्यहाँ त सम्हाल्न नसक्नु, ट्रम्पलाई सम्हाल्न नसक्नु नै करिब करिब भयो। 70 वटा चाहिँ मुख्य सहरहरूमा चाहिँ कर्फ्यू नै लाग्यो नि। नेपालमा त अहिले त्यो ठाउँमा पुगेको छैन। यो किन हुन्छ त भने जब अत्याचार चाहिँ सही नसक्नुहुन्छ कुनै घटना, अनि सरकार पुरा गैर जिम्मेवार हुन्छ होइन, कुनै पनि कुरा सुन्दैन, अरू के उपाय छ र? अहिले जस्तो हिजै हामीले पनि जुलुस प्रदर्शन गऱ्यौँ, गऱ्यौँ। यद्यपि मिडियाले त त्यसलाई त्यति दिँदैन पनि, हामीलाई थाहा छ। जे भए पनि त्यो चाहिँ सत्य घटना त हो। हामीले चाहिँ किन गऱ्यौँ त? त्यो त युवाहरूले चाहिँ अलि उत्तेजित भएर गरे भन्नलाई, हामी त युवा पनि होइन, हाम्रो त पार्टी पनि छ, नेतृत्वविहीन पनि होइनौँ हामी, नेतृत्व पनि छ, सबै कुरा छ। तै पनि हामी किन सडकमा उत्रिनु पर्यो भन्दा केही पनि कुरा सरकारले त सुन्दैन।
जस्तो भन्नुहोस् अघि तपाईँले जो चाहिँ यसको भूमिकामा जुन कुरा भन्नुभयो, अब पिसिआर परीक्षण गर्नुपर्छ भनेर पनि जुलुसै गर्नुपर्ने हो, रिस्कै लिनुपर्ने हो। लकडाउनको बेलामा जुलुस नगरिकन पिसिआर नगरिदिने हो। मान्छे चाहिँ भोकै मरे खानिदिनु पर्यो भन्नलाई सरकारले दायित्वै नसम्झिने, अनि त्यसको निम्ति पनि जुलुसै गर्नु पर्यो। हामीले त्यही भन्यौँ, हामी किनभने बाध्य भएर ओर्लियौँ नि। अब के भनेपछि सडकमा अहिले उभिएको चाहिँ एकदमै बाध्य भएर केही सिप नलागेरै हो यो? होइन, उनीहरूलाई अब सरकारले यदि त्यो वे आउट दिएको भए यो प्रश्न उठ्ने छैन नि। उनले जुन डिमान्डहरू राखे, सरकारले त वक्तव्य जारी गरेर सरकारका मानिसहरू भन्दैछन् कि यो दक्षिण एसियामै सबैभन्दा राम्रो परीक्षण चाहिँ हामीले गरेका छौँ, मात्रात्मक हिसाबले पनि बढी गरेका छौँ भनेर सरकारले आँकडा निकालेको छ। हो, त्यस्तो झुट आँकडा दिएपछि झन् रिस उठ्छ मान्छेहरू। त्यस्तो गलत चाहिँ कुराहरू चाहिँ भन्ने, आफ्ना गल्तीहरूलाई नस्वीकार्ने कि त्यो गल्ती गरेकै ठिक हो भन्ने। ओलीजीको त त्यही जहाँसुकै उहाँले जवाफ दिएको त्यही हुन्छ। सरकारले यो गरेन त्यो गरेन भने सबै राम्रो गरेको छ, दक्षिण एसियामा संसारमै राम्रो गरेको छ। यो भइसकेपछि जब चाहिँ गल्ती गरेको रियलाइजेसनै छैन भने अनि त्यसले त्योभन्दा पछाडि चाहिँ राम्रो काम गर्छ भनेर कसैलाई आशा पनि हुँदैन। त्यस्ता झुट्टा चाहिँ तपाईँको तथ्याङ्कहरू प्रस्तुत गरेर गुमराह गरेर ठगेर कति दिनसम्म शासन गर्न सकिन्छ र सकिँदैन। सरकारले अर्को पनि आँकडा के निकालेको छ भने 10 अरब रुपैयाँ हामीले कोरोना भाइरस नियन्त्रण गर्नको लागि भनेर रकम खर्च गरेका छौँ। त्यसको व्यवस्थापन गरेकै कारणले यति नियन्त्रित भएको, नत्र योभन्दा भयावह हुने थियो भन्ने सरकारको अर्को पनि भनाइरहेको छ। हो, त्यसैमा चाहिँ सबभन्दा आपत्तिजनक कुरा त्यही हो। किनभने यो हामीलाई अब कतिले त यो पशुपतिनाथको कृपाले भन्छन्, कतिपय प्रकृतिले नै दिएको भन्छन्, के भन्छन्, तर 3 महिनासम्म त्यो महामारी अन्त फैलिरहँदा 7 समुद्र पारी गएर अमेरिकामा त्यत्रो क्षति गरिरहँदा हिमाल नागेर आइपुग्यो नि त्यो रोग हाम्रो यहाँ देशमा। त्यो बेलामा हामी सबैले भन्यौँ, करायौँ, होइन ल यही मौका हो, यो सुवर्ण अवसर हो, हामीलाई तयारी गर अनि हाम्रो केही पनि क्षति नभइकन उम्किन सक्छौँ, गर है गर, ल टेस्ट गरिहाल, ल पिसिआर टेस्ट गर्नु पर्यो, त्यो चाहिँ विश्वसनीय छ अरे। WHO ले भन्यो तिमीहरूले यो मौकाको फाइदा उठाऊ भनेर, केही पनि छैन। खाली भ्रष्टाचार, खाली कमिसन, कताबाट हुन्छ त्यही धुनमा लागेको लागे अनि त्यहाँबाट जब चाहिँ छोप्यो त्यसले, किनभने अब त्यो टेस्टै गरिएको थिएन, कहाँबाट निक्लियोस्? जहिले पनि 2 जना, जहिले पनि 2 जना, त्यहाँबाट त बढेकै देखिँदैन, किन टेस्ट गरे पो बढेको देखिन्छ। जम्मै चाहिँ बिमारीहरू लुकेर भित्रभित्रै समाजमा फैलिरहेछ। त्यो यो खतरनाक भएर विस्फोटन हुन्छ है भनेर भनेको। अब अहिले 500 को आज त झन् लगभग 500 को दरले वृद्धि हुन थाल्यो। अब चाहिँ विकराल स्थिति पैदा भइहाल्यो नि। अब यस्तो महामारीको रूपमा यो फैलियो भने न भेन्टिलेटर पनि छैन, आइसोलेसन कक्षहरू पुगिरहेको छैन। अब के हुन्छ त्यो देश? बडा अनौठो कुरा चाहिँ के भने जस्तो चाहिँ सुरुमा जम्मा 2 जना 4 जना मानिसहरू बिरामिरहेका थिए, हामीले के गर्यौँ, लकडाउन गऱ्यौँ। त्यसमा सबै तपाईँहरू जस्तो सबैले चाहिँ भन्नुभयो सरकारलाई कि लकडाउन गर, ढिला हुन आँट्यो, सरकारले लकडाउन गर्यो। आज यो सङ्ख्या बढेर 5000 प्लस भइसक्यो र अझै कति बढ्ने हो थाहा छैन। अब विज्ञहरू भन्छन् यो 25-30 हजारसम्म जान सक्छ है, र सेप्टेम्बरसम्म डर छ यो 90 दिनसम्म यसको सङ्क्रमण झन् फैलन्छ भनेर उनीहरू वार्निङ बेल चाहिँ बजाइरहेका छन्। अनि लकडाउन खुकुलो गरिएको छ। अब यही बेलामा जुलुस निस्किएको छ र सरकार के भन्दैछ भने ठिक छ, विरोध गर्न पाइयो, प्रदर्शन गर्न पाइयो, असन्तुष्टि व्यक्त गर्न पाइयो, तर भिडभाडपूर्ण अवस्थाको सिर्जना गरिसकेपछि त्यहाँ सङ्क्रमण भयो अथवा त्यसकै कारणले सङ्क्रमण भयो भने त्यसको जिम्मेवारी कसलाई लिन्छ भनेर उसले प्रश्न गरिरहेको छ। यो प्रश्न तपाईँलाई पनि हो नि त, हिजो तपाईँहरूले पनि जुलुस गर्नुभयो। हो, त्यो चाहिँ कुरा के हो भने सरकार जिम्मेवार भइदियो भने कसैलाई पनि रहर छैन। त्यो भिडभाडमा कोही किन हिँड्छ? त्यति नलेज सबैलाई हुन्छ त्यो जुलुसमा हिँड्ने मान्छे। यो मैले जे गरिरहेको छु यो मेरो लागि पनि खतरा छ भन्ने बुझिरहेको हुन्छ नि, होइन? त्यहाँ एसीमा बस्नेहरूले चाहिँ फलानालाई दोष दिने भने जस्तो सजिलो छैन नि। त्यो घाममा मान्छे चाहिँ खतरा छ भने किन हिँडिरहेको छ? पिसिआर टेस्ट गरियोस् भन्दा पनि चाहिँ नगरेपछि के गर्ने त? त्यसै मर्नु भन्दाखेरि त जुलुसमा गर्नु राम्रो, न्याय मागेर मर्नु उचित हो नि त सबैको लागि। मान्छेहरू चाहिँ भोकमरीले मरिरहेछन्, सडकमा मरिरहेछन्, सरकारले त्यसको जिम्मेवारी लिँदैन। ल हेर्नुहोस्,
अनि त्यहाँबाट भएको रकम जम्मै भ्रष्टाचार 10 अरब खर्च भएर ल हेर्नुहोस् त कसरी 10 अरब खर्च हामीले दिए उनीहरूले यहाँ खर्च भयो भनेर ठेक्का दिएको हिसाब गर्ने भने 5 अरब पनि पुग्दैन खाली भ्रष्टाचार खाली कमिसन तन्त्र हैन त्यो भइसकेपछि अब के गर्ने त मान्छे यसै अब यो सरकारको तर्फबाट यो उपचार हुन्छ भन्ने मान्छेलाई विश्वासै लाग्न छोडिसक्यो अब यही अवस्थामा हो भने जब सरकारले गर्नुपर्ने ड्युटी पुरा गर्दैन अनि त्यो देशका जनतालाई दुःख त भइहाल्छ उसले भोलि तपाईँहरूलाई भन्ने छ नि चाहिँ तपाईँ क्रान्तिकारी माओवादी भन्ने जुलुस गर्ने कोरोनाको बीचमा त्यहाँ फैलियो भने जिम्मेवारी तपाईँहरूले लिनुपर्छ भनेर तपाईँहरूको टाउकोमा उसले हालिदिन्छ नि होइन हामीले त त्यसमाथि पनि उहाँ पुलिसहरूसँग भनेर हेर्नुहोस् हामी डिस्टेन्स मेन्टेन गर्छौँ हामी यो आवाज दिनको निम्ति हो अनि उहाँले तपाईँहरू यहाँ जुलुस ननिकाल्नुहोस् भन्ने ठाउँ गएकै छैन अघि पछि भयो हामी त्यसलाई त्यो तोडेर जान्थ्यौँ हाम्रो लागि बाध्यता छ त्यो किनभने त्यो भएन त तोड्नु पनि भएन उसले त्यस्तो गर्यो भनेर हामीले त्यस्तो मूर्खता गर्नु नि भएन उसले तोकेको निर्धारित ठाउँमा हामीले कार्यक्रम गऱ्यौँ है र त्यो गर्नु आवश्यक पनि थियो भनेको यो भिडभाडको कारणले सङ्क्रमण फैलियो भने यसको जिम्मेवारी चाहिँ कसले लिन्छ त्यो चाहिँ सरकारले अल्टिमेटली सरकारले लिनुपर्छ यो हामीले हिजो गरेको त चाहिँ एक दिनको कार्यक्रम थियो पुलिसले निर्धारित गरेको ठाउँमा हामी बस्यौँ उसले हामीलाई त्यो गर्ने जति ठाउँ पनि उपलब्ध गराए जहाँ चाहिँ निषेधाज्ञा लागू गरेको थियो त्यहाँ हामी गएनौँ नगएपछि ब्रेक भएन र भिडन्तहरू पनि भएन त्यो हामीले रोक्नै खोजेको हो अलिकति तपाईँहरूलाई भए पनि थियो अस्ति जस्तो सरकारले गृह मन्त्रालयबाट विज्ञप्ति निकालेको थियो नि यो बिचमा तपाईँहरूले आन्दोलन गर्नुभयो भने तपाईँलाई जेल हालिनेछ 600 रुपियाँ जरिवाना गरिनेछ भनेर त्यसले अलिकति भए पनि त्यसले त्यसको भयले केही पनि गर्दैन केही लछारपटो लाग्दैन त्यसकारण तपाईँले त्यो 100 रुपियाँदेखि 600 रुपियाँ जरिवाना गर्यो भने 6 महिना कैद भनेर हामीलाई तर्साउने भन्ने कुरा त्यसले हामी तर्सिने कुरा हो भने 6 वर्षभन्दा बढ्ता जेल बसेर आएको मान्छेलाई त्यो 6 महिनाले के तर्साउने तर्सिएर त हामी होइन तर हाम्रो ड्युटी हो त्यो हामीले बुझेका छौँ त्यो विज्ञप्तिले गर्दा अलिकति त्यो विज्ञप्तिलाई त कसैले नि पत्याउँदैन गृह मन्त्रालयको हो नि त्यो विज्ञप्ति गृह मन्त्रालयको रेपुटेसन कस्तो छ हेर्नुहोस् त अहिले जनतामा गृह मन्त्रालयको रेपुटेसनै कस्तो छ त्यो गृह मन्त्रालयले भनेपछि या यो सरकारले भनौँ नि मान्छेलाई घृणा लाग्छ अहिले त्यो स्थिति पैदा भएको छ राइटिङ अन द वाल चाहिँ उसले यो उनीहरूले बुझेकै छैन त्यहाँ बसेर चाहिँ कुर्सीमा बसेर चाहिँ डिङ हाँकिराखेको छ यसो भनेर उसो भनेर तर जनता कति रुष्ट भएका छन् यो सरकारलाई कति उनीहरू अपत्यारिलो भनेर भन्छन् अविश्वसनीय भनेर भन्छन् कति घृणा गर्छन् त्यो सायद उनीहरूलाई थाहा छैन यो सडकमा जुन युवाहरू अहिले निस्के नि यो युवाहरू निस्केको अहिले तपाईँले जुन भन्नुभयो भने स्वतस्फूर्त निस्केका हुने यिनीहरू भनेर यो आक्रोशकै कारणले मात्र हो कि यो निक्लेको युवाहरूमा चाहिँ कसैले यसलाई परिचालन गरेको अथवा नियोजित जुलुस हो यो अब के हो भने यो पहिलो कुरा यो स्वतस्फूर्त हो किनभने यो कारण छ यो हुनुको पछाडि बिना कारणले यो भएको छैन त्यो जस्टिफाई भएको छ र नै अरू साथ दिएका छन् कारण यही हो सरकारले गर्नुपर्ने ड्युटी पुरा गरेन अब मान्छे यो कोरोना फैलिएर जाने भयो उपचार गर्दैन सरकारले त्यहाँ जम्मै पैसा भ्रष्टाचारबाट सकिन्छ अनि त्यहाँबाट मान्छेलाई खाद्यान्न उपलब्ध गराउँदैन तपाईँ अघिदेखि त्यो भ्रष्टाचार भनिराख्नु भएको छ एउटा सामान्य हिसाबले सोच हुन यो बडा विषम परिस्थिति हो अकल्पनीय होइन तपाईँ हाम्रो जीवनमा मेरो त के भनौँ तपाईँकै जीवनमा पनि कहिले यस्तो बिहोर्नु भएको थियो त थिएन नि होइन यसरी थन्किएर बस्नुपर्ने तपाईँहरू जस्तो राजनीतिक कर्मीहरू पनि बस्नुपर्ने यो परिस्थितिमा पनि मान्छेले भ्रष्टाचार गर्छ हात लामो गर्छ आँखा एकदम चाहिँ उ गर्छ चम्काउँछ भनेर कल्पना गर्न सकिन्छ र भने अब व्यक्तिगत रूपमा हाम्रो भावनामा बगेर यस्तो त नहोला भन्ने एउटा कुरा हो अब्जेक्टिभली भएकोलाई त स्वीकार गर्नु पर्यो नि जस्तो तपाईँले देखेको कैफियत कहाँनिर हो होइन अब मैले अहिले यहाँ लिस्टिङ गर्ने हो भने त मैले टिपेर पनि राखेको छु मैले त्यो लिएर आउँथेँ र तपाईँलाई यो धेरै जम्मै सुनाइदिन्थेँ तर त्यो कुरा तपाईँलाई थाहा पनि छ मोटामोटी कुरा हामीलाई जो थाहा छ यो सरकार भ्रष्टाचारमा चुल्लुममा डुबेको छ यो सरकार बनिसकेपछि यत्र थुप्रै काण्डहरू भए हुँदाहुँदै प्रधानमन्त्री बनेको बालुवाटारको जग्गा पनि चाहिँ उसलाई बेची काण्ड समेत भयो अब अरू के खोज्ने अब त्यहाँ होइन त्यहाँबाट यति प्रकरण भयो अझै त्यो चाहिँ खोज तलास पनि भएको छैन होइन त्यत्रो चाहिँ राजाको सम्पत्ति चाहिँ सरकारले राष्ट्रियकरण गर्यो त्यो राष्ट्रियकरण गरेको सम्पत्ति त अब फेरि अर्कातिर गएर निजीकरण हुने जस्तो स्थिति भएको छ त्यहाँसम्म पुगिसकेको छ स्थिति अब त्यहाँभन्दा बढ्ता के खोज्ने त्यसकारण भ्रष्टाचार भनेको चाहिँ
अब के हो त भने सबभन्दा ठुलो रोग भनेकै भ्रष्टाचार हो। मान्छेहरू किन बिग्रिन्छन्, किन अनैतिक कामहरू गर्छन्? यहीँ चाहिँ पिसिआर चाहिँ विधि प्रयोग गर भनेर भनिएको छ, WHO ले नि भनेको छ होइन। त्यो चाहिँ ऱ्यापिड टेस्टिङ त्यो ठिक छैन होइन, आरडिडी टेस्ट चाहिँ ठिक छैन भनेर भनिरहेको छ। त्यो हुँदाहुँदै किन गरिरहेको छ सरकारले? किन त्यो सस्तो छ, यो महँगो छ। अब त्यहाँ चाहिँ कमिसनको कुरा छ, अनि त्यहाँबाट गएर अब अहिले औषध यो सामग्रीहरू किन्ने चाहिँ जुन छ उपचार सामग्रीहरू खरिद गर्ने, अब अहिले त्यो व्यापक रूपले चाहिँ उठिरहेको छ। यस्तो बेलामा कहीँ चाहिँ औषधि उपचारमा लाग्ने खर्च पनि त्यहाँबाट चाहिँ कमिसन खाएर अर्को औषधि दिने हो, अर्को टेस्ट गर्नु हो, त्यो सरकारको जिम्मेवारी हो? यो होइन नि। यस्तो अवस्था भइसकेपछि मान्छेलाई उनीहरूले ठिकै नाम दिए जस्तो लाग्छ मलाई चाहिँ, इनफ इज इनफ भनेर। अति भइसक्यो भने होइन। त्यसपछि उसले सेनालाई जिम्मेवारी दिएको छ नि, यो औषधि खरिदको कामको जिम्मा ल तिमीले ल्याऊ भनेर। फास्टमा छिटोभन्दा छिटो डेलिभरीको लागि यो काम गरेको अनि सेनाकै लागि यो काम गरेको प्रधानमन्त्रीको जवाफ रहेको छ। त्यसमा पनि प्रश्न उठाइएको छ फेरि। हो, अब त्यो पनि दिनु पऱ्यो नि, किनभने सेनालाई अब सेनाको लागि त विचित्र गरिएको छ। सेनाले अब कतितिर जवाफ दिने हो? जवाफ नदिनुपर्ने ठाउँमा नै जवाफ दिनुपर्ने हो, किनभने सेनालाई ठेकदार पनि बनाइएको छ। त्यहाँ अनियमितता भयो भने नि सेनाले जवाफ दिनु पऱ्यो। बाटो खन्ने सेनालाई दिएको छ, व्यापार गर्न नि सेनालाई दिएको छ। अब सेना भनेर होइन, व्यापारी भनेर नै उठाउने भयो मान्छेले त प्रश्न। अब सेनाले गर्न बाँकी काम के रहेको छ? हो, अब के रहेको छ? अब दिनै जाने होला नि होइन, सबै सेनालाई। राजनीति मात्र गर्न बाँकी हो अब। अनि सेनाले राजनीति त खुलैआम नगरे पनि राजनीति त गरिहाल्छ होइन। घोषित रूपमा चाहिँ कुनै पार्टीमा नलाग्ने हो सेना होइन। उसले त ठुल्ठुला राजनीतिक परिवर्तनमा उसले भूमिका खेल्छ भने सेनाले राजनीति नगर्ने भन्ने कुरा त भएन। उसले राजनीति गर्छ, राजनीति गरेकै हुन्छ त्यो। तर एउटा कुनै पार्टी सङ्गठन बनाएर हिँड्दैन, कुनै सङ्गठनप्रति लोयल्टी उसले देखाउँदैन होइन। कुरा त्यो हो। त्यसकारण चाहिँ अहिले चाहिँ यो सडकको काम पनि उसलाई, चमेना गृहको काम पनि उसलाई, औषधि खरिदको काम पनि उसलाई दिँदाखेरि सेनाले पनि वक्तव्य निकालेको देखेँ मैले। अनावश्यक रूपमा हामीलाई विवादमा पारियो उसले पनि भनेको छ। हो, त्यही कुरो चाहिँ पहिला ठेकदार बन्नुभन्दा अगाडि सेनाले यो प्रश्न उठाएको भए राम्रो हुन्थ्यो। हामीले त उठाएको थियौँ, सेनालाई नमुछौँ है यसमा। किनभने जब ठेकदार भइसकेपछि, व्यापारी भइसकेपछि त्यहाँ अलिकति हिनामिना भएको आशंका लाग्यो भने किन उठाउँदैन? तपाईँले मिडियाले उठाउनुहुन्न, तपाईँलाई लाग्यो भने उठाउनुहुन्छ नि। किन उठायो होइन? यहाँ चाहिँ सगरमाथाले किन सेनालाई चाहिँ यस्तो आक्षेप लाग्यो भन्न त पाइएन नि। किन भूमिका व्यापारीको खेलेको छ, व्यापारीहरूले अनियमितता गरे भन्ने लागेको छ भने व्यापारको सामान्य नियम हो नाफा हो, सामान्य नियम होइन। यसको लागि ठुलो अर्थशास्त्र पर्दैन, सामान्य हो त्यो, कख नै हो, कख नै हो त्यो होइन। बेसिक नियम नै हो, व्यापार भनेको नाफाको लागि गरिन्छ भनेपछि हाम्रो सेना पनि व्यापारी सेना भयो भयो नि त। अब अहिले औषधि किन्न नि दिएको छ, हुँदाहुँदै त्यो अहिले क्वारेन्टाइन व्यवस्थापन पनि। अब यो सरकार यति लाचार छ, अब सेनालाई लगेर व्यापारमा पनि दिएको छ, केही पनि गर्न सक्दैन अरूले त भने जस्तो, आफैले स्वीकार गरे जस्तो क्या। किन सेना भनेको त अन्तिम हो न, अन्तिम चाहिँ एउटा राज्य संयन्त्रको चाहिँ अन्तिम हतियार हो त्यो। न त अहिले तत्कालको लागि चाहिँ रायटहरू कन्ट्रोल गर्नको निम्ति, विरोध प्रोटेस्टहरूलाई कन्ट्रोल गर्नको निम्ति पनि सेनै प्रयोग त गरिँदैन, अन्तिममा गरिन्छ त्यो। केही लागेन भने गर्ने कुरा हो। सामान्य प्रहरी चाहिँ, सिभिल प्रहरी चाहिँ असक्षम भयो, साबित भयो, उसले कन्ट्रोल गर्ने लास्टमा आउने हो नि त सेना। जुनसुकै कुरामा पनि लास्टमा प्रयोग गर्नेमा अहिले प्रयोग गरिसक्यो। क्वारेन्टाइन बनाउनेमा पनि सेनाको प्रयोग गरिसक्यो, औषधि किन्नमा पनि प्रयोग भएको छ, बाटो खन्नमा प्रयोग भएको छ। ल भन्नुहोस् त। होइन, सेनालाई यसरी इन्भल्भ चाहिँ किन गरिएको छ तपाईँको नजरमा? यसको कुनै कारण छ? अब खोइ, अब त्यो त प्रष्ट कारण त अब अहिले देखिँदैन। तर यसले यति नै भनौँ, अब त्यहाँभित्रका अन्तर्निहित कुराहरू जो आइराखेका छन् त्यो त अब प्रमाणित भएपछि भन्ने कुरा हो। होइन भने सामान्यतः के हो भने यो सरकारको असक्षमता हो। सिभिल प्रशासन, सिभिल जुन उनीहरूको चाहिँ सङ्गठन हो त्यो असफल भएको चाहिँ त्यो एउटा प्रमाण चाहिँ हो। भनेपछि सार्वजनिक प्रशासन जुन छ हाम्रो निजामती सेवा त्यो असफल भएको प्रमाण हो नि त। अब त्यो उनीहरूको काम सेनाले गरिदिन थालेपछि त के हो? अनि जनप्रतिनिधिको काम गरिदिन थाल्यो सेनाले। सेनाको मूल धर्म भनेको चाहिँ भूमिको रक्षा गर्ने हो। मुख्य त त्यसै हो, देशको सुरक्षाको निम्ति। अब अहिले भन्नुहोस् न,
भारतसँग त्यत्रो चाहिँ सीमा विवाद परिरहेको छ, जहाँ हाम्रो सेना हुनुपर्ने हो त्यहाँ खाली छ। भारतले कति ल्याएर राख्छ भन्ने पनि हाम्रो सेनालाई थाहा छैन। त्यहाँ हो नि सेना जानुपर्ने, सेनाले त त्यो ड्युटी गर्नु हो नि। अब त्यो चाहिँ छैन, व्यापारतिर लगाइदिएको छ, ऊ लगाइदिएको छ, सेनालाई व्यापारी बनेको छ, सेनालाई ठेकदार बनाइदिएको छ। अब यो चाहिँ के हो? सरकार सञ्चालन गर्ने जुन एउटा पद्धति हो नि, त्यो नै त्यसबाट नै विचलित भयो जस्तो के। अब के गर्ने, अब नेपालमा के हुने हो भन्ने जस्तो चाहिँ आशंका भयो नि त। जब एउटा कुनै पद्धति अनुसार केही पनि छैन, कुनै त्यस्तो संस्थालाई ल्याएर, त्यस्तो संवेदनशील संस्थालाई ल्याएर त्यस्तो ठाउँमा लगेर राखिदिएको छ, जुन ठाउँमा पठाउनु पर्ने हो त्यहाँ पठाएकै छैन। त्यसले गर्दा यत्रो ठुल्ठुला समस्याहरू उत्पन्न भइरहेका छन्, त्यो सबैले बुझिरहेको छ। ल भन्नुहोस् त, पहिले नै हामीले काला पानीमा राख्नु पर्दैन थियो एउटा टुकडी, पश्चिमको क्षेत्रको कमान्ड चाहिँ त्यही उसमा धनगढीमा राखिदिएर हुन्छ। कालापानी क्षेत्रको आसपासमा थियो नि त्यहाँ सुरक्षाकर्मी, प्रचण्डजी प्रधानमन्त्री हुँदाखेरि तिनीहरूलाई फिर्ता गरिएको होइन? अब प्रचण्डजीले त अब के गर्नुभयो, अब त्यो त उहाँलाई अब कुनै बेला चाहिँ अब सबैको त्यो उहाँले दिनुपर्छ होला, एक दिन त उहाँले हिसाब किताब त्यो दिनु होला। जे भए पनि म समग्रतामा अहिले भन्छु यो राज्य व्यवस्था। तपाईँहरू पनि सँगै हुनुहुन्थ्यो नि, प्रचण्डजी तपाईँहरू एउटै पार्टीमा हुनुहुन्थ्यो नि? अब हामी एउटै पार्टीमा भए पनि अब अहिले जस्तो यो एमसिसी प्रकरणमा पार्टी दुईटा जस्तो देखिन्छ नि, त्यस्तै त हो। हामी भए पनि त्यति बेला त्यही हो, एउटै छत एउटै थियो, हामीलाई चुलो अलग अलग थियो। किनभने हामीलाई उहाँले रिपोर्टिङ पनि गर्नुहुन्छ, रिपोर्टिङ गरेपछि चाहिँ थाहा हुन्छ भन्ने हुन्थ्यो उहाँलाई। के बाध्यता थियो त्यहाँको? हाम्रो चाहिँ मलाई लाग्छ तिनकरमा हो कि जस्तो लाग्छ, त्यहाँको सेना सुरक्षाकर्मीलाई हटाएर यता ल्याउनु पर्ने के बाध्यता थियो त्यति बेलाको सरकार? खै त्यो उहाँलाई थाहा होला। अब त्यो यो रुकुमाङ्गतको कटवालको राजीनामा माग्नेदेखि लिएर यो कहाँबाट हटाउने र ऊ गर्ने पनि उहाँलाई केही पनि अहिले त्यसको छलफल बहस हाम्रो केही भएको पनि होइन। अब त्यो उहाँलाई नै थाहा होला किन चाहिँ उहाँले त्यो काम गर्नुभयो। जे होस्, तपाईँहरूलाई थाहा थिएन त्यो बेलाको? होइन, अब थाहा त थियो, तर त्यहाँ चाहिँ निर्णय गरेर चाहिँ पार्टीलाई सोधेर यसो गर्नु पर्यो भन्ने कतै पनि निर्णय भएको होइन। कम्युनिस्ट पार्टीमा त पार्टी प्रणाली हुन्छ नि, होइन र? हो, पार्टी प्रणाली हुन्छ। जो कम्युनिस्ट पार्टी हो त्यसमा न हुन्छ, नाम मात्रै कम्युनिस्ट पार्टी राखिदिएकोमा त अहिले हेर्नुहोस् त यहाँ बिचरा कराएछन् 20 जना चाहिँ 35 जना मध्ये 20 जनाले चाहिँ लेखेरै दिए 3 महिनाभित्र हुने बैठक किन भएन प्रयोग भनेर। त्यो पनि 3 महिना हुन आँटिसक्यो। ओलीजीलाई त्यहाँ गयो कि त्यो प्रश्न उठ्छ, एमसिसी उठ्छ, अनि त्यहाँबाट विवाद हुन्छ। विवाद भइसकेपछि निर्णय केबाट हुन्छ? भोटिङबाट हुन्छ। बहुमतको निर्णय मान्नु पर्यो। बहुमतले पास गर्नु हुँदैन भनिदिन्छ भनेर न सेक्रेटेरिएटको बैठक छ, न थाई समितिको छ, न केन्द्रीय समितिको छ। हाम्रोमा पनि करिब करिब प्रचण्डजी हुँदाखेरि त्यस्तै हुन थालिसकेको थियो यसो इस्यु हेरेर। भनेपछि यो भनेको मेन लाइन चाहिँ प्रचण्डजीको लाइन रहेछ, किनभने त्यो त्यति बेला माओवादी हुँदा पनि उहाँको बैठक राख्ने चलन हुने त्यस्तै प्रकारको थियो। त्यस्तै खालको पार्टीहरूमा चुनावको पद्धति पनि थिएन, एउटा निर्णय माथिल्लो तहबाट गर्थ्यो, फिनिस्ड। अहिले उहाँहरूको पार्टीमा लगभग त्यस्तै देखिन्छ। अब मैले त उहाँहरूलाई अहिलेका नेकपाका साथीहरू भन्नुहुन्छ, अब प्रचण्डजीलाई अब बेहोर्दै हुनुहुन्छ, त्यो कुरो तपाईँहरूलाई पनि मानि आउँछ अब भनेको आयो। के हुने हो? प्रचण्डजीसँग एकता गर्दा के हुने हो? तपाईँहरू त त्यहाँ अलग हुनुभएको भनेर सोध्थे कति साथीहरूले। त्यो बेहोर्नुहुन्छ। अब बेहोरे चाहिँ थाहा हुन्छ। हामीले त्यसै भन्दा पूर्वाग्रही भयो जस्तो होला। अब एकता गर्नु हो, ल्याउनु हो, अब त्यो तपाईँहरूको कार्यशैली हेर्दै जाउन पार्टीको कस्तो हुँदो रहेछ, त्यो तपाईँहरूले बेहोर्नुहुन्छ भनेको थिएँ। अब ओलीजीलाई फेरि प्रचण्डजीले सिकाइरहनु पर्ने मान्छे उहाँ होइन। फेरि म यो भन्दिनँ कि प्रचण्डजीले कोचिङ गरेर त्यो गरेको भन्ने पनि मलाई लाग्दैन। प्रचण्डजीले उहाँलाई सिकाइरहनु पनि पर्दैन ओलीजीलाई। उहाँ आफै त्यो मामलामा, त्यस्ता मामलामा धेरै खपिस हुनुहुँदो रहेछ। फेरि पोख्त हुनुहुन्छ? होइन, पोख्तै हुनुहुँदो रहेछ। प्रचण्डजीलाई पनि उछिनु गर्ने खालको हुनुहुँदो रहेछ उहाँ। त्यति पोख्त हुनुहुँदो। यो त देखियो नि त बिचमा एउटा पार्टीको बैठकै नबसेर नै चलाइदिने, सरकार चलाए गर्ने। यस्तो खालको पार्टीको चाहिँ खुफिया राजनीतिमा चाहिँ प्रचण्डजी पोख्त लाग्यो तपाईँलाई कि ओलीजी पोख्त लाग्यो? अहिलेको यो चरणमा चाहिँ जाँदाखेरि चाहिँ अझ ओलीजीले उछिन्नु हुने रहेछ भन्ने जस्तो लागेको छ। यो खास गरेर एमसिसी प्रकरणमा पुग्दाखेरि चाहिँ एमसिसी प्रकरण यहाँ जम्मै चाहिँ भयो नि। यो त
त्यहाँ पार्टीमा कुनै सल्लाह भएको छैन भनिन्छ। त्यहाँका शीर्ष नेताहरूकै वरिष्ठ नेताहरू नै त्यसै भन्नुहुन्छ, अर्को अध्यक्ष नै त्यसै भन्नुहुन्छ, उहाँ प्रचण्डजी हुनुहुन्छ अर्को अध्यक्ष भनिसकेपछि त अब उहाँ त धेरै पोख्त हुनुहुँदो रहेछ। भनेपछि प्रचण्डजी त्यहाँनिर अहिले जुन उहाँ 1-1.5 महिना यतादेखि प्रचण्डजी चुपचाप शान्त मौन हुनुहुन्छ नि, यसको पछाडिको कारण पनि उहाँ चाहिँ एकदम हेल्पलेस भएर अब के बोल्ने कुराको छैन, पार्टीमा आफ्नो बहुमत पनि छैन भनेरै होला त। के हो अब उहाँको बोलिरहने मान्छे हो, दिनको 3 पल्ट बोल्ने, दिनको 3 पल्ट 3 थरी कुरा बोल्ने मान्छे हो। त्यसको निम्ति उहाँ अलि प्रख्यातै हुनुहुन्थ्यो। अहिले उहाँ एकदम चाहिँ चुपचाप बस्नु भएको छ। केही कारण त अवश्य होला। त्यो चाहिँ अब मिडियाबाट कुनै दिन आउँछ कि भनेर हामी त्यो आशा गरिरहेको छौँ। उहाँको विगतको चरित्र हेर्दाखेरि यसरी मौन बसेपछि उहाँले जुन एउटा प्रस्तावहरू फ्याल्ने अथवा बोल्ने जुन कुराहरू हुन्थ्यो नि, त्यो आदि पछिको सन्नाटा भन्छन् कति, आदि अघिको सन्नाटा भन्छन् कतिपयले। विगतको अनुभव के छ उहाँको? यसरी मौन बसेर सोचेर बोलिसकेपछि ड्याममा हान्ने उहाँको बानी छ नि? होइन, उहाँले त्यत्रो लामो समय मौन बस्ने चाहिँ हाम्रो भित्र त त्यस्तो हुँदैन थियो। त्यत्रो मौन बस्ने चाहिँ यत्रो धेरै लामो भयो कि अहिले। अलि दिन त हुन्थ्यो, कुनै योजना बनाउँदा कहिलेकाहीँ मिटिङ बस्नु पऱ्यो भने नि उहाँ कहिले सिकुटे जान्छु भन्नुहुन्थ्यो, कहिले के गर्छु भन्नुहुन्थ्यो, त्यो त उहाँले गर्नुहुन्थ्यो। तर त्यो 1 हप्ता 2 हप्ता त्यस्तो त हुन्थ्यो। तर यो अहिले त धेरै लामो भयो होइन। यो लामो समयसम्म चाहिँ उहाँ अहिले बोलिराख्नु भएको छ। तपाईँको विचारमा चाहिँ यो मौनताको अर्थ के हुनसक्छ? अब त्यो चाहिँ अब त्यही तपाईँले भने जस्तै सायद एउटा सामान्य अनुमान त त्यस्तो हुन्छ होला, तर त्यो आन्तरिक ठ्याक्कै ठोस त भन्न सकिँदैन नि। उहाँको मामला हो त्यो होइन कि हामीसँग अलि हेलमेल हुने खालको भएदेखि अलिकति बढी थाहा हुन्थ्यो। यो बिचमा चाहिँ तपाईँहरूको क्रान्तिकारी माओवादी र अन्यसँग उहाँ संवादमा हुनुहुन्छ? होइन, हामीसँग त्यस्तो संवाद केही छैन। कतिपयले चाहिँ त्यो नेकपा फुटिसकेपछि तपाईँहरूसँग मिल्नुहुन्छ अथवा तपाईँहरू मिलेर अर्कै ढङ्गको बन्छ भनेर पनि अनुमान गरेका रहेछन्। त्यो उहाँको र हाम्रो मेल हुने कुनै ठाउँै छैन। अब कुनै त्यस्तो चाहिँ इस्युहरूले हामीलाई ल्याइदिन्छ अनि त्यहाँबाट एकताबद्ध भएर जाने आधारहरू हुन्छ भन्ने चाहिँ त्यो कतै केही पनि नभइकन त अब कहाँबाट हुन्छ त्यस्तो कम्युनिस्ट पार्टीमा एकता? भनेपछि पर क्षतिसम्म पनि प्रचण्डजीसँग तपाईँहरू मिल्ने अथवा उहाँ तपाईँहरूसँग मिल्ने त्यो सम्भावना त्यस्तो चाहिँ खोइ देखिँदैन। अहिले चाहिँ त्यस्तो सम्भावना देखिँदैन। पार्टीमा चाहिँ हस्तक्षेपकारी भूमिका खेल्न नसक्नु, सरकारलाई जुन हामीले सरकारको निष्फलताको कुरा गऱ्यौँ, असक्षमताको कुरा गऱ्यौँ नि त, त्यो सरकारलाई सबल बनाउन नसक्नु, लगाम लगाउन नसक्नु, सही ट्र्याकमा राख्न नसक्नु त पार्टीको दोष हुन्छ नि त होइन। एउटा पार्टीको अध्यक्ष प्रचण्डजी भएपछि ओलीजीलाई मात्रै गाली गरेर पुग्छ, प्रचण्डजीले यसको जिम्मेवार हिस्सा लिनुपर्छ कि पर्दैन? पर्छ, त्यो तपाईँले ठिक भन्नुभयो। यो चाहिँ के हो भने मैले एउटा यो रातो पार्टीमा एउटा लेख पनि लेखेको थिएँ, मैले छाप्नु पनि भएको थियो। ओलीजीको चाहिँ कला चाहिँ धेरै राम्रो रहेछ, उहाँको क्षमता भनेर मैले त्यहाँ गरेको। यो पार्टी चाहिँ धेरैले भन्छन् यो पार्टी फुट्छ भनेर, यो पार्टी फुटिया पनि छैन। फेरि यस्तो भइसकेपछि त सामान्यतया पार्टी त एउटै रहँदैन, त्यो पार्टी फुटिया पनि छैन। र ओलीजी अल्पमतमा नै हुनुहुन्छ। फेरि अल्पमतको चाहिँ नेताले सरकार हाँकै छ, फेरि पार्टी फुट्दा पनि फुट्दैन। यो के भएको भनेर धेरैले सोध्छन्। मलाई चाहिँ के लागेको छ भने यो ओलीजी धेरै खपिस हुनुहुँदो रहेछ यस्तो कुरामा डिल गर्नलाई। किनभने उहाँले असाध्यै बुझ्नु भएको छ कि यी सबै नेताहरू कुनै पनि हालतमा फुट चाहिँ रोज्न तयार छैन, किनभने खोसिन्छ सबै। अहिले पार्टी फुट्यो भने के हुन्छ भने त्यो त सरकारमा बनाउन सक्दैन, त्यसले सरकारमा हुँदाखेरि जो सुविधा उहाँले उपभोग गरिरहनु भएको छ त्यो सबै खोसिनेवाला छ। त्यो मात्रै होइन, सबै सांसदहरूको खोसिनेवाला छ, तल्लो निकायहरू चाहिँ खोसिनेवाला छन्, ब्युरोक्रेसीमा उनका मान्छेहरू धेरैलाई भर्ती गरिदिएको छ, तिनको खोसिनेवाला छ। त्यो वर्ग चाहिँ अलगै हुने पक्षमा चाहिँ छैन। यो कुरो ओलीजीले राम्ररी बुझ्नु भएको छ। त्यसकारण मैले थाहा पाएअनुसार पटक पटक उहाँहरूले चाहिँ जस्तो माधवजीहरूलाई, प्रचण्डजीहरूलाई त्यही भनिदिनुहुन्छ, तपाईँहरूले नगर्ने हो भने के गर्ने त, मेरो उपाय छैन, म पार्टी फोडिदिउँ त भन्ने बित्तिकै उहाँ चुप लागिहाल्नु। किन पार्टी त कुनै हालतमा फुटाउनै हुँदैन भन्ने सिद्धान्त छ उहाँ। यो सिद्धान्तको हदसम्म गइसकेको छ।
अब फुटाउनु हुँदैन भनिसकेपछि त अनि के गर्ने उहाँले एकपल्ट त त्यो अभ्यास पनि गरिदिनु खोज्नुभयो त्यसले झन् तर्सिए नि हुने ए 40% गरेर यो पार्टी फुटाउने आँटेर छ भन्ने त पर्यो नि फिर्ता लिए पनि त्यो त पर्यो यो मान्छे भन्ने मात्रै होइन गर्ने पनि रहेछ भन्ने भयो त्यहाँदेखि चाहिँ उहाँहरूको भय दोहन राम्रोसँग गर्न जान्नु हुँदो रहेछ उहाँले अहिले त्यही भइरहेछ त्यो अध्यादेश उहाँले ल्याउनु भएको थियो नि त्यो 40% ल्याएर पार्टी फुटाउन सक्ने भनेको त्यो प्रचण्डजीहरूलाई तहलाउनलाई होइन त्यो उहाँले हो अब पहिलो कुरा चाहिँ उहाँले चाहिँ साँच्चै पर्यो भने म गर्छु भनेर पनि हो जस्तो लाग्छ त्यो उहाँले लैजानु भयो पास भइराख्यो भने के भयो त्यसलाई आवश्यकता पर्दा प्रयोग गर्न पाइयो नपर्दा त गर्नै पर्छ भन्ने भयो नि त्यो पास गरिराख्दाखेरि उहाँलाई झन् राम्रो हतियार हुन्थ्यो त्यो उहाँले कोसिस गर्नुभयो तर फेरि त्यहाँबाट किन ब्याक हुनुभयो त भने अब यिनीहरू ठिक ठाउँमा यिनीहरू पनि तर्सियो अब यति भएपछि पुग्यो त्यति भयो पुगे उहाँलाई त पुगिहाल्यो जसलाई मट्याङ्ग्राले हानेर मर्छ त्यसलाई तोप किन हानिराख्नु परेन पर्दै परेन अहिले त्यही भइरहेको छ उहाँले मट्याङ्ग्राले हान्नुभयो ठिक भयो भङ्गेरा त ढल्यो भयो दोहन उहाँले गरेको गरै गरिदिनु भएको छ पिरो लिएका छन् बिचराहरू अब रुन सकेका छैन रुँदै हिँड्नु भने नि कसले चाहिँ त्यहाँ दया देखाउने हो बैठक राखिदिनुहोस् न बाबा भनेर धाएको धाइ छन् बैठक राखिदिनु बोले ल राखिदिनु भनेर राख्ने फलान दिन राख्ने यति बजे भन्छन् म चाहिँ मेरो अर्कै काममा हुनाले आइदिनँ भनेर खबर पठाइदिन्छन् बिचरा त्यहाँ बस्छन् हिँडिहाल्छन् अनि त्यहाँबाट उपाय छैन केही पनि यो हालतमा चाहिँ पुर्याइदिने चाहिँ ओलीजीले त्यो काम गर्नुभएको छ उहाँहरूलाई भनेपछि त उहाँहरूको हालत बडा कमजोर प्रकृतिको भयो ओलीजीको हातमा रह्यो सम्पूर्ण कुरा फेरि कस्तो बेलामा जबकि उहाँहरू बहुमतमा हुनुहुन्छ अल्पमतमा भएको बेलामा त अल्पमतले त के गर्ने त्यस्तै हुन्छ अल्पमत किनभने बहुमत अर्काको हुन्छ निर्णय गर्दै जान्छ त्यसलाई मान्नु पऱ्यो कि पार्टी फुटाउनु पऱ्यो यो संसदीय पद्धतिमा चाहिँ जसको हातमा सत्ता छ अथवा सरकार छ भनौँ त्यो नै प्रभावशाली हुँदो रहेछ त्यो हुँदो रहेछ नि त अन्त नभए पनि नेपालमा त हुने रहेछ त्यसै कारण अहिले प्रचण्डजी माधव नेपालजीहरू चाहिँ कमजोर देखिनु भएको हो अब त्यही त देखियो यो त नेपालबाट हामीले नयाँ अनुभव सिक्ने नेपालबाट सिकाउँछौँ भन्नुहुन्छ उहाँहरू सिकाउँदै हुनुहुन्छ नि यो सिकाउँदै पनि नेपालबाट अरूले सिक्ने भने के हो भने जुन पार्टीले निर्वाचित गर्छ प्रधानमन्त्री जुन पार्टीको सरकार हुन्छ प्रधानमन्त्री भइसकेपछि त्यो पार्टीको मान्नु पर्दैन नमाने नै हुन्छ किनभने पावर हातमा लिइसकेपछि अनि त्यो पार्टीलाई छोडिदिए पनि हुन्छ पार्टी भर्याङ हो अनि उहाँ माथि चाहिँ छानामा पुग्न छतमा पुग्नको निम्ति भर्याङ प्रयोग गरिदिने पुगेपछि हिर्काइदिने भर्याङ ढल्छ मजाले छतमा बस्ने त्यस्तो हुँदो रहेछ अन्त त कमै देखिन्छ यो किन पार्टीले त कारबाही गरिदिन्छ पार्टीले कारबाही भएपछि त एउटा विवाद निक्लिन्छ तर अन्तिममा चाहिँ के हो भने पार्टी व्यवस्थामा कमसेकम लोकतान्त्रिक गणतन्त्रमा त पार्टी निर्णायक हो नि त पार्टीले प्रधानमन्त्री बनाएको हो पार्टीको टिकटमा चाहिँ सांसद बनेका हुन् आज त्यही पार्टीको र त्यही सरकारको विरुद्धमा युवाहरू सडकमा उत्रिए होइन यो सडकमा उत्रिएको युवाहरूको आक्रोश तपाईँले हेर्नुभयो हिजो आफै पनि त्यहाँ पुगेर हेर्नुभयो आफैले पनि सम्बोधन गर्नुभयो वरपरका जुलुसहरू हिजो अस्तिदेखि तपाईँले निहालिराख्नु भएको छ यो जुलुस अब यस्तै भयो साथी हो ल जाउँ त भनेर फर्किनेवाला देख्दै हुनुहुन्छ कि यो जुलुस चाहिँ अझ व्यवस्थित किसिमले आउने देख्दै हुनुहुन्छ अब यो जुलुस चाहिँ के छ भने अब त्यो स्वतस्फूर्त छ स्वतस्फूर्त भनेको मतलब चाहिँ के हो भने त्यो निश्चित आइडियोलोजी निश्चित लाइनबाट गाइडेड छैन त्यसकारण चाहिँ यस्तो हुन्छ भन्न अप्ठ्यारो पनि हुन्छ त्यो अनि त्यो अहिले हामीले यसै हो भन्न सकिँदैन भनेको त्यसलाई चाहिँ अहिलेको सरकारको एउटा वक्तव्य छ नि त्यो हामी पिसिआर परीक्षण गर्छौँ 10 अरबको हिसाब पनि हामी अंशमा त्यसका हिसाब पनि सार्वजनिक गर्छौँ भनेको छ नि त्यो कुराले शान्त गराइदिन्छ होइन त्यो खोइ अब हेरौँ वक्तव्य आजै आछ के अरे त्यसको चाहिँ उनीहरूले कसरी चाहिँ प्रतिक्रिया दिने हुन् त्यो त हेर्न बाँकी नै छ तर के हो भने यो चाहिँ परिणाम हो त्यो जे चाहिँ भइरहेको छ सरकार तर तपाईँको काठमाडौँमा पोखरामा विराटनगरमा चितवनमा यो जसरी मुख्य सहरहरूमा चाहिँ जुन जुलुसहरू भयो त्यो हेर्दाखेरि चाहिँ त्यति स्वतस्फूर्त जस्तो पनि लाग्दैन नि कहीँ न कहीँ एक न एक किसिमले यो अलिकति कहीँ न कहीँ यसको डिजाइनर कोही न कोही छ जस्तो लाग्छ नि लाग्दैन होइन आखिर यस्तो चाहिँ सहरमै हुन्छ यो गाउँमा कसरी हुन्छ किनभने इन्टरनेट प्रयोग गरेको हुन्छ एसएमएस प्रयोग गरेको हुन्छ अरू यस्तो खालको चाहिँ संयन्त्रहरू प्रयोग गरेर युवाहरूलाई चाहिँ परिचालन गरेको हुन्छ तपाईँ गाउँमा गएर के गरे हुन्छ त्यो गाउँमा त हुँदैन गाउँका युवाहरू परिचालित पनि छैन नि सहरीय युवाहरू अहिले परिचालित हुने भनेको गाउँकाले त थाहा पनि पाएको छैन बिचरा
अहिले युवा साँच्चैकै यस्तो जङ्गिनुपर्ने अवस्थै बनिसकेको थियो? होइन, त्यो चाहिँ त बनिसकेको छ। र अर्को यो कुरा के हो भने यिनीहरूलाई कसले परिचालन गर्ला के गर्ला भने अहिले योभन्दा अगाडि योजनाबद्ध ढङ्गले कसैले गरे जस्तो त देखिया छैन। भोलि चाहिँ यो शक्तिको रूपमा चाहिँ आइसकेपछि परिचालन गर्न नि सक्छन्। यसमा पार्टीहरू प्रवेश गरेको देख्नुहुन्छ तपाईँ? भने अहिले त म देख्दिनँ त्यस्तो, तर गर्छन् पार्टीहरू प्रवेश। अब प्रवेश अब त्यत्रो जनमत छ त्यहाँ, उनीहरूले जेन्युन कजहरूलाई उठाएका छन्। भनेपछि पार्टीहरू प्रवेश गरिसकेपछि त्यो भिडलाई एउटा आकार दिन्छन् उनीहरूले, होइन, लक्ष्य पनि दिइदिन्छन्। अनि त्यस्तो हुन्छ नि। जस्तो अब आसामकै एउटा आन्दोलन भयो नि त, त्यहाँ आसाममा चाहिँ पहिले आन्दोलन चलेको बेलामा जो युवाहरू चाहिँ आए मैदानमा, उनीहरू कुनै पार्टीमा थिएन, पछि गएर अर्को पार्टी नै बनाए नि उनीहरूले। तर एउटा अनौठो आसाम गण परिषद भनेर बनाए। तर मलाई अनौठो लागेको चाहिँ अहिले जस्तो चाहिँ सरकारले एउटा राम्रो काम पनि त गरेको छ। यत्रो वर्षपछि यत्रो सरकारहरूले गर्न नसकेको हिम्मत यसले गरेर नेपालको नक्सा, पूर्ण आकारको नक्सा यसले जारी गर्यो, त्यसलाई संशोधन गरेर अब पूर्ण रूपमा चाहिँ अङ्कित गरिँदैछ होला। हिजो संविधान सभाले त्यो त्रुटि गर्यो, तर आज यसले सच्याउँदैछ र त्यो भूमिमा हाम्रो आधिपत्य कायम हुनुपर्छ भनेर भारतलाई भन्दैछ। भारतसँग त्यस्तरी स्ट्यान्ड लिइरहेको छ। त्यसको लागि यसलाई धन्यवाद नदिइकन सरकार यो भएन, सरकार तिमीले यो गर्यो भनेर न्याय हुन्छ यो सरकारलाई? अब उहाँहरूले त्यही खोज्नु भएको थियो। पहिले एकपल्ट त्यो प्रयास पनि भयो, ओलीजीको बखान सुरु भएको थियो। यस्तो नेता अरू कोही छँदै छैन। यो प्रस्तावहरू कसैले ल्याउनै सकेका थिएन, अरू पनि ल्याउन पनि सक्दैनन् अरूले। एकजना ओलीजी मात्रै हो भने पनि मैले मिडियातिर उहाँहरूको आफ्नै मिडियाले त्यो दिएको देखाएको थिएँ। तर त्यो हरायो। किन हरायो भने हामी जस्ताको लागि त त्यो झन् बकवासै हो। किन बकवास भने हामीले तपाईँलाई थाहा छ नि, यो 1.5 वर्ष अगाडि 2टा झन्डा लिएर हामी तातो घाममा हिँडेको, मेचीदेखि महाकालीसम्म। काठमाडौँमा चाहिँ मान्छेहरू चाहिँ जुलुसमा, त्यतिखेर त माहौल त थिएन। 50 जनाको जुलुसको नेतृत्व गरेर पनि म हिँडेँ यो तातो घाममा। मान्छेहरूले भन्थे त्यत्रो नेता भएको 50 जना पनि छैनन् मान्छे, हेर के राजनीति गर्छ भनेर पनि उपहास पनि भयो। त्यो झन्डा अहिले बोकेर के काम? यिनको काम धन्दा अर्थ केही पनि रहन्छ क्या अरे, झन्डा बोकेर हिँडेका छन् भन्थे। हामीलाई त एक प्रकारको खुसीको कुरा हो। त्यो झन्डा आज त जनतालाई चाहिँदो रहेछ नि त, समय लाग्दो रहेछ। र त्यही झन्डा बोकेर जुलुस गरेको कारणले गर्दाखेरि ओलीजीको सरकारले कतिपय लाठीचार्ज गरेको लाठी पनि खाइएछ। अनि अहिले आएर पो त्यो भयो त। तपाईँलाई एकछिन कस्टडीमा पनि राख्यो क्यारे, होइन? भनेपछि अब हाम्रो अगाडि उहाँहरूले कसरी दाबी गर्ने? हामीले त्यही माग राख्दाखेरि लाठीचार्ज गर्ने। मैले डेलिगेसनमा गएर पनि मैले भनेकै थिएँ, उहाँसँग छलफलै भएको थियो। र उहाँले के भन्नुभयो भने तपाईँहरू त यो नक्साको लागि यस्तो गरिरहनु भएको छ। मैले त्यो नक्सालाई ठुलो ठान्दै छ नि, नक्सा त प्रेसमा गएर छापिदिए भइहाल्छ नि, म त जमिनै लिनेवाला छु भन्नुहुन्थ्यो। त्यो नक्सा उहाँले चाहिँ त्यसो गरेर त्यो नक्सा नछापेर टार्नु भएको थियो। अहिले कमसेकम त्यही नक्सा छाप्दाखेरि त्यो महान भनिरहनु भएको छ। त्यस कारण चाहिँ त्यो श्रेय उहाँलाई लिन मिल्दैन। किन सरकारमा आइसकेपछि त दायित्व हुन्थ्यो नि। ल पहिला त गर्न सक्नु भएन अरे, अर्काले विरोध गरेर के भयो। सरकारमा आइसकेपछि त्यो सुरुमै राखिदिएको भए ओहो ओलीजी त दूरदर्शी हुनुहुँदो रहेछ भन्नुहुन्थ्यो नि। तर अब अर्काले विरोध गर्यो, विरोध गर्नेलाई ठटाएको छ, कस्टडीमा हालेको छ, सारा गरिसकेको छ। अनि अब जन उभाएर आउन लाग्यो, होइन? जब जनताहरू चाहिँ तोड्न थाले, त्यो भएपछि हो नि त यो भएको। भनेपछि यो श्रेय प्रधानमन्त्री केपी ओलीलाई जाँदैन? कसरी जान्छ भन्नुहोस् त? ऐतिहासिक श्रृङ्खलालाई हेर्नुहोस् न यसको। यो घटना प्रधानमन्त्री त उहाँ हो, यो स्ट्यान्ड लिएको पनि उहाँ हो, यो नक्सा जारी गरेको पनि उहाँकै सरकारले हो, यही मन्त्री परिषदले हो त। होइन, त्यो त उहाँले गर्नु पर्थ्यो नि। हामीले त त्यही भनेको हो। हामीले गरेर हुने भए त हामीले पहिल्यै गरिसकेका थियौँ। त्यो नक्सा त बनाइसकेका थियौँ। तपाईँहरूले तर त्यो भ्यालिड हुँदैन थियो। तपाईँहरूले मार्च पास गर्दाखेरि, जुलुस निकाल्दाखेरि, उहाँलाई ज्ञापन पत्र बुझाउँदाखेरि तपाईँले नक्सा पनि लडिदिनु भयो, होइन? यो चाहिँ जारी गर्नुहोस् भनेर। होइन, हामीले ठुलो नक्सा त त्यहाँ किन बोकेर जानु? एक ठुलो चाहिँ उसमा के अरे कपडामा बनाएको नक्सा। तर त्यो नक्साको सबै कुरा उहाँलाई दिएको थियो, यस्तो यस्तो छ भनेर। त्यति बेला उहाँ चाहिँ कन्भिन्स हुनुहुन्थ्यो यो हाम्रो भूमि हो, यो हामी फिर्ता ल्याउनुपर्छ, यो नक्सा जारी गर्छौँ भनेर प्रधानमन्त्रीले तपाईँलाई ओट दिनुभएको? होइन, उहाँले चाहिँ यो भूमि मिचिएको हो भन्ने चाहिँ स्वीकार गर्नुभएको थियो। तर हामीले त 1 नम्बरको एजेन्डामा नक्सा बनाउँ भनेको थियौँ। किनभने नक्सा चाहिँ पहिलो आवश्यकता हो। किन हामीले क्लेम गर्न पनि त पहिले त लाल पूर्जा चाहियो नि त। जो झगडा हुँदाखेरि पनि मुद्दा पऱ्यो भने त पहिले मेरो लाल पूर्जा यो हो, मेरो यति बेदखल गऱ्यो भन्नु, अर्कालाई
पाउनु पर्यो नि त, त्यो नै छैन। त्यसकारण एक नम्बरमा हामीले नक्सा राखेका थियौँ। अब हामीले नक्सा पायौँ, अब हामीले नक्सा पायौँ, जमिन कसरी पाउने हो? अब त्यो नक्सा पाउने, अब आज म सुन्दैछु, आज यो चाहिँ सर्वसम्मतिबाट अथवा 2/3बाट पारित हुन्छ, यो करिब करिब निश्चितै भइसक्यो। यो भएपछि के भने हाम्रो प्रमाण एउटा त भयो नि लड्नको लागि हो, त्यो लडाइँको लागि प्रमाण भयो। म भन्दिनँ कि अब छोडिहाल्छ, कहाँ इन्डियाले नछोड्ने छाँट त निकालिसकेको छ नि। अब अहिले आएर उनीहरूको केही नलागेपछि मिस्टेक भयो भन्ने अब यहाँ हाम्रो यो भनाइ के छ भने, यो पनि हामी हचुवाका भरमा यहाँ भनिदिने चलन छ। किनभने राष्ट्रियताको सम्बन्धमा यो विदेश मिच्ने जमिनहरू मिचेर अर्काको लिने सम्बन्धमा भारतमा सबै एकमत हुन्छन्, कहाँ एकमत भएको छ? भएकै छैन नि। यो मिचेको गलत भयो भन्ने पनि भारतमा छन्। कङ्ग्रेस अहिले विरोध गरेको छ, तिमीहरूले भड्कायौ नि त। तिमीले केलाई त्यहाँ चाहिँ अहिले बाटो बनाउनु परेको थियो र किन घोषणा गर्नु परेको थियो? तिमीले कारणले गर्दाखेरि नेपालीहरू चाहिँ अब त भड्किए नि त। उनको स्वाभिमानमा ठेस लाग्यो। यो चाहिँ मोदी सरकारको गल्ती हो भनेर भनेका छन्। त्यहाँ कयौँ यस्ता चाहिँ पत्रकारहरूको पनि मैले इन्टरभ्यू चाहिँ पढेको छु भारतमा, कि खुरुक्क गएर माफी मागे नेपालसँग र त्यो जमिन फिर्ता गर्ने, उनीहरूको जमिन माफी माग्नुपर्छ भन्नेसम्म पत्रकार त्यहाँ छन्। अनि तर यहाँ हचुवाको भरमा के भन्ने चलन छ, उनीहरू एक गुट छन् यहाँ अर्काको मिचेर खानेमा। त्यस्तो हुँदैन, भएको छैन, इन्डियामा पनि त्यो भएको छैन। र अहिले जुन भारत सरकारको छ अलिकति ब्याक भएकै छैन। राजनाथ त्यस्तो चाहिँ गर्जिएर चाहिँ ल हामीले चाहिँ बाटो बनायौँ भनेर चाहिँ गर्जिएर चाहिँ ऊ गर्ने, सेनाका प्रमुखहरूलाई दायाँ बायाँ राखेर चाहिँ घोषणा गर्ने मान्छेले त्यस्तै हुँदो रहेछ कहिलेकाहीँ काम गर्दाखेरि। र अब हामी वार्तामा जाउँ। हाम्रो उद्देश्य ठेस लाउनु होइन, होइन त्यस्तो होइन। हाम्रो मित्रता छ, सारा छ भन्ने कुरा आइरहेको छ। ऊ भनेको त्यहाँ पनि प्रशस्त जनदबाव भारतीय सरकारलाई छ नि त, भित्रै छ, त्यहाँभित्र छ। ऊ एक कदम ब्याक भएको तपाईँ देख्नुहुन्छ? ब्याक भएको छैन, अब अल्मल्याउन खोज्दैछ। अब कसरी अल्मल्याउन खोज्दैछ? वार्ता गर्ने भन्यो, वार्ता नगरिदियो। अहिले केही समयदेखि त्यस्तै भयो नि त। हामी कहाँ चाहिँ ल ऊ एक किसिमको अलमलमा देखियो। अझ हामीलाई अलमल्याउन पनि खोज्ला उसले। हाम्रो चाहिँ तयारी कस्तो देख्नुहुन्छ? हाम्रो तयारी त म खासै केही पनि देख्दिनँ। विज्ञ समूह गठन गर्यो सरकारले। अब त्यो विज्ञ समूह गठन गरेको त ठिकै भयो। प्रमाण सङ्कलन गर्नलाई सरकारले आफ्ना स्रोतहरूबाट त्यसै गरे भए पनि हुन्थ्यो। अब त्यो किन गर्यो? त्यो पनि अब गर्ने, त्यो चाहिँ राम्रो आइदियो सबै प्रमाण भने राम्रै कुरा भयो। त्यो चाहिँ त्यति ठुलो तमासा तामझाम साथ गरिरहनु पर्ने विषय पनि होइन। र हामी अब अन्तर्राष्ट्रियकरण गर्ने भनेर तयारी गरिसकेपछि त्यो हामीसँग प्रशस्त प्रमाणहरू छन्। अब हाम्रो स्टेप कसरी चाल्छौँ भन्ने कुरा हो। अब भारतसँग वार्तै नगर्ने भन्ने कुरा त होइन, तर वार्ता चाहिँ टाइम बाउन्ड गर्नु पऱ्यो। 1 हप्तामा हुन्छ कि 10 दिनमा हुन्छ भन्नु पऱ्यो। त्यो दिन वार्ता हुनु पऱ्यो, प्रधानमन्त्री लेभलमा वार्ता हुनु पऱ्यो। हामीले भनेको त्यही हो। अनि भएन भने अन्तर्राष्ट्रियकरण गर्नु पर्यो। भनेपछि सिधा प्रधानमन्त्री केपी ओली र भारतका प्रधानमन्त्री मोदी सिधा वार्ता हुनु सिधा पर्यो। लक्कन छप्पन अलमल्याउने यो त्यो चाहियो प्रमाण भने त्यहाँ ल्याएन भने त उनीहरूका दुवै थरीलाई बोलायो भने त साइडमा प्रधानमन्त्रीले त राख्न पाइहाल्छ नि। त्यो त पाइहाल्छ। प्रधानमन्त्री लेभलमा वार्ता हुनु पर्यो। साइडमा कोही मन्त्रीहरूलाई, कोही विज्ञहरूलाई, कर्मचारीलाई राख्ने उनीहरूको चाहिँ अधिकार हो। त्यसमा हामीले केही भन्ने कुरा। तपाईँ भित्रदेखि चाहिँ कति विश्वस्त हुनुहुन्छ? जस्तो अहिले अब विज्ञ समूह पनि गठन भयो, सर्वसम्मत रूपमा सबै राजनीतिक दलहरू यो हाम्रो जमिन हो भने यो बडा ठुलो अहिलेसम्मको सबैभन्दा ठुलो उपलब्धि, यसलाई मान्नुपर्छ, त्यो पनि भयो। अब त्यो जमिन जहाँ भारतीय सेना चाहिँ बुट बजारेर बसेको छ कालापानीमा, त्यो चाहिँ हाम्रै जमिन हुन्छ, हामीले भोग चलन गर्छौँ, भोग चलन अहिले नै गर्न पाउँछौँ भन्ने कुरामा तपाईँ कति विश्वस्त हुनुहुन्छ? अब त्यो चाहिँ के छ भने त्यो हाम्रो लडाइँमा भर पर्छ। अब यसले लडाइँको ढोका मात्रै खोलिदियो, मुख्य सङ्घर्ष बाँकी नै छ। अब किनभने हाम्रो केही पनि थिएन प्रमाण, हामी लज्जितै हुनुपर्थ्यो। एउटा नक्सा पनि नभएको देश कस्तो होला भन्नुहोस् त? नक्सा बनाउन नसक्ने देश कस्तो होला? हामीलाई त्यस्तो गिज्याउँथे मान्छेले। कमसेकम अब नक्सा भयो, हाम्रो नक्सा यस्तो हो, हामीले बनाएको, भारतको नक्सा यस्तो हो भन्न पाइयो नि। हो, अब त्यो सङ्घर्षको लागि बाटो खुल्यो, ढोका खोल्यो। यो नक्सा हामीले बनाइसकेपछि चाहिँ हामीले हाम्रो स्ट्यान्ड चाहिँ हामीले क्लियर गऱ्यौँ। यो यति भूमि हाम्रो हो, एकदम क्लियर गऱ्यौँ। अब हामी त्यस आधारमा हाम्रा चाहिँ सङ्घर्षहरू अगाडि बढ्ने भए। यसले ढोका मात्रै खोलिदिएको छ, अरू सिङ्गै काम बाँकी नै छ भन्ने बुझ्छ। त्यो सिङ्गै कामको लागि चाहिँ तपाईँले भन्नुभयो सिधै प्रधानमन्त्री स्तरमा संवाद हुनु पर्यो। पहिलो स्टेप थियो।
त्यो भएन भने सिद्धियो अनि अन्तर्राष्ट्रियकरण गरिहाल्नु पर्यो। अन्तर्राष्ट्रियकरण गर्नको निम्ति अब प्रमाणहरू सबै कुरा जुटाउनु पर्यो अनि लबिङ गर्नु पर्यो अन्तर्राष्ट्रिय रूपमा। लबिङ पनि गर्नु पर्यो नि, किन त्यहाँ पनि त छलफल हुन्छ संयुक्त राष्ट्रसङ्घमा, बहुमत होला अल्पमत होला। यहाँनिर चाहिँ यो बडा गजबको सुझाव दिनुभयो तपाईँले, यो प्रक्रियामा सरकार जाओस् भन्ने हामी कामना पनि गर्न चाहन्छौँ आजको यो घडीमा। यो प्रक्रियामा कुरा गरिरहँदा नक्सा जारी गर्दा प्रधानमन्त्रीको के भनाइ छ भने कि ठुलो जोखिम मोलेर मैले नक्सा जारी गरेको छु भनेर। यो यसको मतलब चाहिँ सरकार ढल्न सक्छ, यहाँ आन्तरिक विग्रहहरू हुन सक्छ भन्ने कुरामा प्रधानमन्त्री सचेत भएको पाइन्छ नि। खोइ अब त्यो उहाँले के भन्नुभएको मलाई त लाग्दैन, किनभने एउटा प्रधानमन्त्रीको त्यो त कर्तव्य हो नि। सायद जस्तो कमल थापाजी बोलाए पनि सुने मैले, उहाँ त परराष्ट्र मन्त्री भएको मान्छे के उहाँ त पञ्चायतकालदेखि चाहिँ शासन सत्तामा पुगेको मान्छे, कालापानीको मुद्दा जसले उठाउँछ त्यो सरकार ढल्छ भनेर उहाँले पनि बोलिदिनु भएको सुने मैले। अब त्यो त्यही दिमागमा त्यही भइरहेको छ ती कमल थापाको पनि। त्योभन्दा बढ्ता उनीहरूको सोच्ने चाहिँ लिमिट छ नि त, त्योभन्दा माथि छँदै छैन नि त। उनले त्यो भन्नु चाहिँ मलाई कुनै अनौठो लाग्दैन। त्यो हीन भावना हो त्यो। हो छ नि त, त्यो अभ्यास त्यस्तै हुँदै आयो नि। किनभने त्यो सेना राखेको आज भएर 58 वर्ष भयो नि त, राजा महेन्द्रको पालामा राखेको हो नि। उनीहरूले त्यसो पटक पटक चाहिँ राजतन्त्र भएको बेलामा उनीहरू शासनमा थिए नि त त्यहाँ। भनेको प्रधानमन्त्रीले मैले जोखिम मोले भने पनि सायद त्यही इङ्गित गर्नुभयो होला नि, मेरो सरकार ढल्न सक्छ भन्ने मलाई त्यो लागेर भन्नुभयो कि। अब खोइ अब यस्तो बेलामा उहाँलाई कसैले ढालिदियो होइन। म अहिले सरकार यदि कसैले ढाल्यो भने सबभन्दा पहिले त म के देख्छु भने पार्टीभित्रैबाट उनी अल्पमतमा भयो भने त्यहाँबाट ढल्न सक्छ। त्यो त होइन होला, किनभने त्यहाँ त मतभेद छैन, त्यो विषयमा त कोही पनि ढाल्नेवाला छैन। तर त्यो प्रचण्डजी यो 1.5-2 महिना यतातिर चुपचाप भएको देख्दाखेरि सायद होइन, मलाई कुनै कसैले नेपालभित्र चाहिँ ओलीजीलाई यो नक्सा निकालिस् भनेर ढाल्यो भने त ओलीजी हिरो हुनुहुन्थ्यो। अनि त्यो जो ढाल्ने मान्छे हो नि त्यो चाहिँ मुसो जस्तो भएर चाहिँ दुलो खोज्दै हिँड्नुपर्ने अवस्था छ। किनभने कसैले लिम्पियाधोरा भन्ने मलाई थाहै छैन, हाम्रो नक्सा छँदै छैन भन्दा आज के हाल भएको छ। उसको चाहिँ हुने खारिज गरिदिनुपर्छ, उसलाई कारबाही गरिदिनुपर्छ, इत्यादि इत्यादि धेरै कुराहरू आइरहेको छ भने अहिले त्यो को गर्न सक्छ त्यसरी। तर करप्सनको मुद्दा ल्याइदिए त भइगयो नि त। भ्रष्टाचार छ, यति भ्रष्टाचार छ कि टुप्पीसम्म डुबिसक्यो सरकारको भनेर आन्दोलन मचाइदिने, त्यही बलमा चाहिँ चलखेल गरे त भइगयो नि। होइन, त्यो भ्रष्टाचार गरेको मैले चाहिँ नक्सा बनाएँ भनेर भ्रष्टाचार गर्नको लागि नक्सा बनाएको थियो होइन, त्यो भ्रष्टाचारको जवाफ त दिनु पऱ्यो। नक्सा बनाउनु पर्छ भनेर माग गर्नेहरू पनि हामी पनि त्यही भन्छौँ। नक्सा बनाउनु हो, राम्रो छ, ठिक छ, सरकारले यो गर्ने ड्युटी गर्नु हो। अहिले सरकारले भन्दैछन् यत्रो नक्सा बनाएको सरकारलाई तपाईँहरू भ्रष्टाचारको मुद्दा, पिसिआर भएन, यो भएन, त्यो भएन भनेर खुसी मनाउने दिनमा आन्दोलन गर्ने सरकारको प्रश्न त यो छ त। हो, त्यही चाहिँ गल्ती हो नि, त्यस्तो गर्न पाइ, त्यसैको लागि गरेको त। ठगिरहन पिसिआर गर्नुपर्ने ठाउँमा पनि त्यो आरडिटी टेस्ट गर्न पाइरहने त्यो नक्सा निकालिदिएपछि मान्छेमा मरिरहेको छ नि, त्यो मिना हुने, माफी मिना हुने, सबै कुरो त्यस्तो नि काहीँ हुन्छ। त्यो गर्नु हो उहाँले, ठिकै छ, एउटा प्रधानमन्त्रीको हैसियतले चाहिँ त्यो गर्नुभयो, राम्रो भएको छ, त्यसलाई त्यति भन्न सकिन्छ। अब त्यो गरे बापत सबै खतमिना गरिदियो भनेर भन्नुहुन्छ भने त अनि कसरी कसले मान्छ त्यो कुरा? त्यसमा यसलाई छुट्याउनु पर्यो। छुट्याउनु, नक्सा प्रकरण बेग्लै हो, त्यो अडान लिनै पर्यो थियो, सरकारले लियो, त्यसको लागि धन्यवाद। ठिक हो, भ्रष्टाचार अलग मुद्दा हो, एकदम त्यही हो। एउटै गालमेल पार्न पाइएन। अहिले घालमेल पार्ने कोसिस भइरहेको छ। हो, त्यस्तो गर्नु हुँदैन। भ्रष्टाचारको केस भ्रष्टाचार हो, भ्रष्टाचारी भएको हुनाले त्यो नक्सा बनाएको पनि त्यो भ्रष्टाचारीले बनाएको नक्सा ठिक छैन भन्ने हो कहीँ। त्यो त अब्जेक्टिभली जे छ त्यसलाई मान्नु पऱ्यो नि। वस्तुगत रूपमा चाहिँ त्यो नक्सा त ठिक हो, ठिक काम हो, त्यो त्यसलाई ठिक भन्नु पऱ्यो। भ्रष्टाचार गर्ने, यो गर्ने, अब यो इत्यादि जुन छ कमिसन तन्त्र, यो त आफ्नो ठाउँमा छँदैछ। फेरि त्यो भ्रष्टाचारको सन्दर्भमा चाहिँ तपाईँहरूको अभियान के रहन्छ? अब अभियान त हामीले चाहिँ जनजागरण अभियान हो, जनताको बिचमा जाने, अब यिनै चाहिँ विषयहरूलाई लैजाने। अहिले त कोरोना भाइरससँग सबै कुरा सुन्छ सरकारले हो। अब सुनेन भने अब हामी बाध्य भएर के गर्ने? अब हाम्रो त जनताको त सडक हो नि, हाम्रो त सडक हो, सडकमा नि पुग्नुभयो, पुग्ने अझै पुग्न बाँकी नै छ। हिजो त हामीले एउटा मात्रै गरेको हो, एमसिसीको लागि जानकारी दिएको मात्रै हो। फेरि अर्को यहाँ प्रश्न चाहिँ हाम्रो अलिकति यहाँ हामी छलफल गर्न भ्याएनौँ।
के हो भने राष्ट्रिय स्वाधीनताको त्यस्तो देशभक्तिको एउटा पहिचान भनेर उहाँले जो नक्सालाई भन्नुभयो त्योभन्दा कम महत्त्वपूर्ण एमसिसी होइन। उहाँले यदि एमसिसी पारित गराउनु भयो भने उहाँले यो गरेको पनि त्यसैले काटिन्छ। यो नक्सा पास एमसिसीको नि काटिनेवाला छ होइन रहेछ। उहाँ त यो त देशभक्त एमसिसी पास गर्नुभयो भने चाहिँ यो नक्सा जारी गरेर जुन उहाँको एउटा राष्ट्रवादी छवि जुन बनेको छ बन्दै गरेको छ त्यो धुमिल हुन्छ। हुने भयो नि। सो त वास्तविक राष्ट्रवादीले त अमेरिकाले गर्यो। हामीले चाहिँ एमसिसी तपाईँको चाहिँ नलिने हो भने अमेरिकासँगको एउटा मैत्रीपूर्ण सम्बन्ध उसँग सहयात्रा गर्ने अन्य दात्री राष्ट्रहरूसँगको सम्बन्ध त मुहान बन्द गर्ने अर्थमन्त्री त संसदमै बोल्नुभयो त। अनि त्यसपछि हामीसँग के रहन्छ, स्रोत के रहन्छ, वैदेशिक स्रोत त समस्या हुन्छ नि हामीले। यो चाहिँ के हो भने विशुद्ध कर्मचारीले बोल्ने भाषा बोल्नु उहाँले। हुन त जीवन उहाँको कर्मचारीमै बस्यो होइन। ओलीजीसँग के थियो को नि उहाँले त्यत्रो मन्त्रीको ल्याएर जिम्मेवारी दिनुभयो। यो कर्मचारीहरूले बोल्ने भाषा हो। पोलिटिसियनले त्यस्तो भाषा बोल्दैन। त्यसो भएदेखि त साना राष्ट्रहरूले त सोचै त्यहाँ चाहिँ सरेन्डर गर भयो नि। त्यस्तो पनि काहीँ तरिका हुन्छ। अमेरिकाले भन्दैमा चाहिँ रोकिदिने कहाँ हुन्छ? अरू राष्ट्रसँग हाम्रो सम्बन्ध छैन। अरू पनि अमेरिकाका गलत कुराहरूको गलत भन्ने यहाँ विश्वमा कुनै कोही पनि छैन। त्यस्तो त हुँदैन। कर्मचारीहरूले सोच्ने चाहिँ त्यस्तै हुन्छ। त्यसमै एमसिसी मालिकहरू रिसायो भने के हुन्छ? यो त्यसमै एमसिसी चाहिँ पास गर्नुहुन्न भन्ने एकदमै एमसिसी पास गरियो भने त्यो योभन्दा कम घातक छैन, अझ बढ्ता घातक छैन। त्यो पनि राष्ट्रघातै हुन्छ। राष्ट्रघात, ठुलो राष्ट्रघात हो, अझ खतरनाक। अब हामी नेपाललाई अमेरिकाको चीनसँग लड्ने चाहिँ आधार किल्लाको रूपमा चाहिँ नेपाललाई परिणत गऱ्यौँ भने के परिणाम होला? त्यही हुनेवाला छ। एमसिसी पास भयो भने यो नेपाल आधार किल्ला बन्छ। उसको अमेरिकाले किल्ला बन्छ, अमेरिका त्यही हो। उसले उद्देश्य त्यसको त्यही हो। एमसिसी भनेपछि पास गर्न दिनुहुन्न भन्ने तपाईँको लाइन हो। एमसिसीको लागि हो नि हिजो हामी गएको त। किनभने प्रधानमन्त्री त अर्कै मुडमा देखिनुहुन्छ त। होइन, उहाँ चाहिँ त्यही हो। अब उहाँले आफैले सोच्ने कुरा हो। उहाँले जो श्रेय लिनुभएको थियो नि थोरै, हुन त मैले भनिहालेँ त्यो चाहिँ पहिलेदेखि नै आन्दोलन गर्ने अरू कोही, त्यही बेला चाहिँ दमाउने अनि अहिले श्रेय लिने गर्नु त्यो पनि मिलेको छैन। थोरै लिनुभयो भने पनि त्यो पनि एमसिसीले जम्मै खाइदिनेवाला छ उहाँ ओलीजी। हस्, तपाईँलाई धेरै धन्यवाद। धन्यवाद। आदरणीय दर्शकबिन, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका नेता सीपी गजरेलसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।